नमस्ते अहिले चाहिँ हामी टेम्के मुनि छौँ र मुन्दुम पदमार्ग तपाईँले यता देख्न सक्नुहुन्छ त्यो हो गाडीको पछाडि देखिएको मुन्दुम पदमार्ग हो र यहाँदेखि उकालो चाहिँ गाडी नजाँदो रहेछ चिप्लो चिप्लो भएर टुसारो पग्लेर अनि यता आगो पनि फुकेर हाम्रो तिम्माले ताप्दै हुनुहुन्छ आगो अनि चिसो छ एकदम अनि बाइकहरू अब यता राखेर अब हामी यस्तै हिँड्दै हिँड्दै जान्छौँ गाडीहरू सबै बाइकहरू यतै रहेको छ धेरै चिसो बेसक्याम्पमा आइपुगेको छौँ र अति मलाई रमाइलो लागिरहेछ कति वर्ष अगाडि पापा यो बाटो हिँड्नु भएको थियो पहिले यो उन्तिस सालमा हिँड्नु भएको हजुर तल्लो बाटो हिँडेको तल्लो बाटो टेम्के लेक भन्ने चाहिँ सुनेको थिएँ तर म आइपुगेको थिइनँ आजको दिनमा चाहिँ आइपुगेको छु र हिउँ पनि भर्खर पक्रिँदैछ र जाडो पनि निकै नै रहेछ यसमा मलाई एकदम राम्रो आकर्षित भइरहेछ यता गोठ पनि रहेछ हजुर गोठ पनि छ बाइकहरू सबैले यता राखेर हिँड्दै हिँड्दै जानुभएको छ हाम्रो आधा टिमहरू चाहिँ निकै पर हुनुहुन्छ उतै हामीलाई पनि उतै बोलाउनु भयो हामी उतै पो जानुपर्ने भएछ तिमी परै जानु अरे परै बोलाउँदै हुनुहुन्छ उतै पर पसेर अनि यता आउनु अरे यो टेम्के मुनिको बेस क्याम्पमा अब त्यहाँदेखि उकालो गाडी नजाने भएपछि हामीले बाइकहरू यता राख्यौँ यो चाहिँ बेस क्याम्प हो यो धेरै वर्ष अगाडि बनेको यहाँ चाहिँ अहिले को हुनुहुन्छ यो के को लागि बनाएको भन्ने कुरा चाहिँ किन मलाई थाहा छैन मेरो बाबै हुनुहुन्छ अलिकति योसँग सम्बन्धित जानकार मलाई म सोध्छु किन बनाएको थियो र यहाँ मेसिनहरू पनि छ के हो मलाई थाहा भएन होइन बेस क्याम्प हो यो यत्रो खतरा खतरा मेसिनहरू छ यहाँ यो के को लागि ल्याइएको थियो अहिले जेनेरेटर जस्तो छ यो चाहिँ एक हिसाबले हेर्दाखेरि जेनेरेटर नै रहेछ यो चाहिँ खासमा किन बनाएको भन्ने कुरा चाहिँ मलाई थाहा भएन बेसक्याम यस्तो छ के को लागि बनाएको भन्ने कुरा ठ्याक्कै थाहा भएन यसरी बनाएर लथलिङ्ग अवस्थामा राखिएको छ यसलाई चाहिँ जुत्ता उल्टो भइरहेको छ कता कता छिर्ने हो पुरै यो यस्तो अव्यवस्थित छ यो यसरी बनाएर खत्तम भइरहेको छ यहाँनिर चाहिँ के को लागि बनाएको पुरै यस्तो छ स्थिति यो बेस क्याम्पभित्र चाहिँ काठहरू पुरै मकिसकेको रहेछ भयो एटिए त बाँच्छु कुरिस जान सक्यो यस्तो वाटरप्रुफ लाएर गुटुमुटु भएर सुत्दा यो किन बनाएको थियो बाबा पहिले यो हजुर पर्यटकहरू आउने आधार क्षेत्र आधार बसोबास बेस क्याम्प क्याम्पलाई के भन्ने अब यसो बस्ने ठाउँ टेम्केको आधार क्षेत्र आधार ठाउँ यो चाहिँ त्यसरी विकास गर्ने भनेर त्यो कन्सेप्टबाट बनाइएको हो यो स्थानीय तत्कालीन पहिलेको चाहिँ गाउँ विकास समितिहरूले घुसेर खोटाङको गाउँ विकास समितिहरूले 50,000 1,00,000 रुपियाँ उठाएको छ नेपाल सरकारको तर्फबाट अनि 2-4 करोड पैसा उठाएर बनाएको हो यो नेपाल सरकारकै तर्फबाट तर यसलाई चाहिँ अब नियमितता दिने काम भएन स्थानीय सरकारहरू अब राजनीतिक परिवर्तन भइसके पछाडि संरचनाहरू चेन्ज भयो अब त्यस पछाडि चाहिँ अब यो स्थानीय तहहरूले चाहिँ यसलाई ओनरसिप लिएर यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्थ्यो त्यो भइरहेको छैन र पुरानो यो चाहिँ अस्थायी प्रकृतिको समिति थियो कि यो अस्थायी प्रकृतिको समिति थियो अब यो बेस क्याम्प बनाउने बाटो लैजाने माथिसम्म पुर्याउने अनि माथि गणतन्त्रको टावर बनाउने भन्ने एउटा कल्पना गरिएको थियो
विशेष गरी त्यति बेलाको इनिसिएटर भनेको चाहिँ गोपाल किराती उहाँ मन्त्री पनि हुनुभयो अनि अब मन्त्री पनि हुनुभयो उहाँले चाहिँ अब गणतन्त्र प्राप्तिको एउटा चाहिँ गणतन्त्र ल्याएको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ गणतन्त्रको टावर टेम्के बनाउने भनेर योजना बनाएको थिए तर त्यो चाहिँ अब सफल हुन सकेन किनभने माओवादीमा विभाजन आयो वैचारिक साङ्गठनिक अब संस्थागत हिसाबले विभाजन आयो त्यो हिसाबले गर्दाखेरि पनि अब उनको चाहिँ नेकपा माओवादीहरू तिन चारवटा भएर फुट्यो त्यस पछाडि उनी पनि एउटा समूहमा पुगे अनि उहाँ चाहिँ अहिले चाहिँ अब आफ्नो विचार छोड्न सक्नु भएन अब उहाँ चाहिँ एउटा पद प्रतिष्ठाभन्दा पनि एउटा चाहिँ सिद्धान्त विचारमा अडिएर बस्नुभएकोले गर्दाखेरि उहाँ अल्पमत पर्नुभयो सरकारमा पुग्न सक्नु भएन सरकारमा उहाँको एप्रोच पुगेन त्यसले गर्दाखेरि यो पनि छिन्न भिन्न भएको जस्तो मलाई लाग्छ राजनीतिक असरले गर्दा यो राजनीतिक असर नै हो हरेक कुरा राजनीतिले त्यसलाई प्रभाव पारेको हुन्छ सकारात्मक वा नकारात्मक अनि यसलाई चाहिँ नकारात्मक प्रभाव पर्यो र टेम्केमा टावर बनाउनु आवश्यक त थियो थिएन अब मेरो हिसाबले हेर्ने भने त्यो आफै प्राकृतिक टावर थियो अर्को अरू कुनै चाहिँ एउटा युनिक खालको एउटा स्तम्भहरू बनाउँदा राम्रै हुन्थ्यो होला तर त्यहाँ चाहिँ टावरै बनाउने त्यहाँ चाहिँ मान्छेलाई रमित हेर्ने ठाउँ बनाउने अग्लो ठाउँबाट दृश्यावलोकन गराउने भन्ने उहाँको कल्पना थियो अब त्यो चाहिँ सफल हुन सकेन अनि त्यो टेम्केमा गएर चाहिँ अब टावर बनाउनको लागि बेससम्म बनाइयो अनि मन्त्री हुँदाखेरि जुन बेला चाहिँ बाबुराम भट्ट प्रधानमन्त्री थिए तिन बेला चाहिँ सुरुवात पनि गरियो अनि एउटा टेम्के महोत्सव पनि गराइयो त्यो चाहिँ अलिक पानीको फोका जस्तो भयो कि ठुलो पानी पर्दा भुइँमा फोक उठ्यो अनि एकछिनमा फुटिगयो जस्तो भयो त्यसलाई कन्टिन्युटी दिनको लागि त्यो माओवादीले पनि ओनरसिप लिन सकेन अनि माओवादी मात्रै होइन अब अरू सबैको हो भन्ने फिलिङ्स बनाउन सकेन यो चाहिँ एउटा पार्टीको मात्रै होइन सबैको हो यो स्थानीय जनताहरूको स्थानीय प्रतिनिधिहरूको स्थानीय नेताहरूको अथवा यो क्षेत्रको नेताहरू भनौँ न भोजपुर खोटाङ्गे नेताहरूको पनि यो आवश्यकता हो भन्ने महसुस गरिएन जस्तो चाहिँ लाग्छ मलाई त्यस्तो पछिसम्म अलिकति यसलाई चाहिँ कन्टिन्यू दिन सकिन्छ भनेर पहल गरेको पनि पाइयो यहाँ चाहिँ अब यो बेस क्याम्पको एउटा अस्थायी प्रकृतिको सञ्चालक समिति बनाएको थिएँ त्यो पनि डिफङ्क्ट अवस्थामा पुग्यो अनि त्यसको एउटा कुनै विधान पनि बनेन एउटा चाहिँ नर्म्सहरू पनि बनाइएन त्यसलाई कन्टिन्यू गर्नको लागि पनि अब आर्थिक स्रोतको पनि अभाव भयो अब मान्छेहरूको आवत जावत को फ्लो पनि त्यति बेला कम थियो अहिले चाहिँ यसको सम्भावनाहरू बढेर गएको छ राम्रो ठाउँ हो भनेर होइन अहिले त गाडी पनि पुग्यो राम्रो बनिरहेको छ तर अब यसलाई स्थानीय सरकारहरूले चाहिँ हाम्रो हो स्थानीय सरकारले चाहिँ अब यसलाई राम्रो बनाउनुपर्छ विकास गर्नुपर्छ संरक्षण गर्नुपर्छ हिजोको कल्पनाहरूलाई चाहिँ साकार गर्नुपर्छ भन्ने खालको चाहिँ भएन त्यस्तो देख्छु म र यो अलिकति लापरवाही बेपत्ता यी मान्छे नबसेपछि मक्किएर जाने आगो नफुकेपछि मक्किएर जाने भत्किएर जाने चुडा हुने फुटा हुने मान्छेहरू चाहिँ यहाँनिर संरक्षण नगर्ने सबै लथालिङ्गको अवस्था छ त्यस्तो देखिन्छ र अब यसलाई फेरि पुनर्जीवित गर्नुपर्ने आवश्यकता छ किनभने नेपाली नेपाल सरकारको या जनताको व्यक्तिको चन्दादाताको यहाँ चाहिँ धेरै करोड पैसा लागेको छ यहाँ यो चाहिँ झन्डै झन्डै 5-6 करोड रुपियाँ खर्च भएको छ यो घर बनाउने यो बेस क्याम्प बनाउने घर बनाउने खर्च भएको छ र अब यसलाई चाहिँ अब यो टेम्केमा गाउँपालिकाको क्षेत्रभित्र गर्छ उसले चाहिँ अलिकति यसलाई अनरसिप लिएर यो के हो कसो हो भने यो कसले चलाएको छ कसरी चलाएको छ यसलाई चाहिँ गाउँपालिकाको एउटा चाहिँ आफ्नो संरक्षण क्षेत्र अथवा आफूले चाहिँ यसलाई कुनै पनि हिसाबले नियमित सञ्चालनमा ल्याउनको लागि पहल गर्नु आवश्यक देख्छु म चाहिँ।